750 ग्राम चिकन अदुवा लसुन को पेस्ट मरीच नून धनिया को पाउडर रातो धुलो खुर्सानी दूध दुईटा अंडा ओरिगानो चिली फ्लेक्स कस्तूरी मेथी र चिकन मसाला र अन्तिममा हामीले चाहिन्छ भिनेगर केएफसी स्टाइल फ्राइड चिकन बनाउनलाई हामीलाई बटर मिल्क चाहिन्छ बटर मिल्क हरेक ठाउँमा नपाउने कारणले हामी घरैमा बटर मिल्क बनाउँछौँ यो बनाउनलाई हामीलाई दुधमा दुई बिरको भिनेगर हाल्नुपर्छ भिनेगर नभएको खण्डमा हामी यसमा कागतीको रस पनि मिसाउन अब राम्ररी चलाएर हामीलाई 5 मिनटको लागि ठिकै छोडिदिनुपर्छ 5 मिनटपछि हामी दुधको कन्सिस्टेन्सी यस्तो देख्न सक्छौँ अब यही दुधमा हामी दुईवटा अन्डा पोल्छौँ यसैमा हामी 2 टिस्पुन रातो धुलो खुर्सानी हाल्छौँ त्यसरी नै हामी त्यसमा अदुवा लसुनको पेस्ट धनिया पाउडर 1 टिस्पुन मरिचको धुलो 1/2 टिस्पुन नुन स्वाद अनुसार ओरिगानो त्यसै नै चिली फ्लेक्स कसुरी मेथी र अन्तिममा हामी चिकन मसाला पनि हाल्छौँ अब यसलाई मजाले मिक्स गरिदिनुपर्छ यो मिक्स गरेको प्याकेट चाहिँ हामी चिकनमा हालेर म्यारिनेट गर्छौँ चिकन चाहिँ मैले पानी र नुनमा पहिलेदेखि भिजाएर एकछिन फ्रिजमा राख्दै थिएँ त्यसको कारण चिकन एकदम जुसी हुन्छ र त्यसको प्रोटिन लेभल पनि त्यसमा ब्यालेन्स भएर रहन्छ यसलाई अब हामी मजाले चिकनमा मिक्स गरिदिन्छौँ हाम्रो घरमा चाहिँ छाला खाइने गरेर छैन त्यसैले मैले छाला बिनाको मासु लिएको छु यदि हजुरलाई छाला भएको मासु खान मन छ भने हजुरले त्यो प्रयोग गर्दा पनि हुन्छ यो म्यारिनेट गरेको चिकन चाहिँ कम्तीमा पनि 4 घन्टासम्म फ्रिजमा राख्नुपर्छ यो चिकनलाई मैले पुरा 1 दिन म्यारिनेट गरेर फ्रिजमा राखेको थिएँ अब हामी चिकनको लागि कोटिङ तयार पार्छौँ त्यसको लागि मैले यही सानो बोलको 1.5 बोल मैदा अनि 1/2 भन्दा अलिकति बढी कर्नफ्लोर लिएको छु त्यसरी नै यसमा 1/2 टिस्पुन बेसार स्वाद अनुसार नुन त्यसरी नै 1/2 टेबलस्पुन रेड चिल्ली पाउडर हालेछु र अन्तिममा 1/2 टेबलस्पुन मरिच यसलाई अब हामीलाई मजाले मिक्स गरिदिनुपर्छ यो मिक्स गरेको ब्याटर चाहिँ स्मुथ हुनको लागि यसलाई हामीलाई दुईचोटि छान्नु पनि पर्छ छानेको कारणले यसमा कुनै पनि लम्स हुँदैन जसको कारणले चिकनमा कोटिङ राम्ररी हुन्छ ओरिगानोलाई छान्न गाह्रो हुन्छ त्यसैले लास्टमा मैले 1 टिस्पुन ओरिगानो पनि हालेको छु मासुलाई डुबाउन मैले यहाँ चिसो पानी लिएको छु मासुलाई कोट गर्ने अघि हामी तेल तताउँछौँ अब हामी मासुलाई मैदाको ब्याकेटमा राख्छौँ मैदा चारैतिर लाग्ने गरी हामीलाई मासुलाई चलाउँदै मैदा राख्नुपर्छ
अब हामी मासुलाई चिसो पानीमा डुबाएर फेरि मैदाको कोटिङ गर्छौँ। यो प्रोसेस गर्दा हामीले एउटा हात भिजाउने र अर्को हातलाई सुक्खा राख्यो भने सजिलो हुन्छ। यदि हामीले दुवै हात भिजायौँ भने हाम्रो दुवै हातमा मैदा टाँसिने डर हुन्छ, त्यसैले एउटा हातलाई सुक्खा राखी अर्को हातलाई मात्र पानीमा डुबाउनु होला। तेल तातेपछि हामी त्यसमा मासुलाई फ्राई हुन राख्छौँ। यसरी नै उल्टा पुल्टा हामीलाई मासुलाई पकाउनु पर्छ र करिब 7-10 मिनटमा यो मासु पाक्छ। यो फ्राइड चिकनले हजुरलाई खेचप या सेजवान चटनी जेसँग खाँदा नि उत्तिकै स्वाद हुन्छ। मन परेमा लाइक, सेयर र कमेन्ट गरिदिनु होला। धन्यवाद।